दर्शकबिन, हामीले यो भिडियो केवल मनोरञ्जन र केही सन्देश दिनको लागि बनाएका हौं। यस भिडियोको कथा र पात्रहरू सबै काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। अब यो कार्ड भनेर हिँडेपछि त खुल्ला छोडेको साँडेको जतिको भइहाल्यो नि। कसले छुने मलाई? यो मार्क्सास पनि के काम? अब आजबाट झुङ्गे पत्रकारमा नियुक्ति। कसको बाबुले के गर्दैछ हेरौँ त म पनि। अब उता हेर, त्यो मान्छे त कराउँदै आइरहेको छ। त्यसलाई अलिकति पनि कोरोनाको डर छैन क्या? त्यो पनि हामी जस्तै त होला नि। घर बस्दा बस्दा वाक्क भयो होला अनि माइन्ड फ्रेस गर्न यसो घुमिरह होला नि। चुप लाग पाजी, त्यसको अगाडि यस्तो कुरो नगर। आज त्यसलाई ल्याङ हान्नुपर्छ, ल्याङ। बिचरालाई दुःख दिने र भने के दुःख दिने हो र? कता हिँडेको हो के का बिचरा? यतिका मेरो सङ्गत गरेर पनि तँलाई थाहा छैन? मलाई अरूलाई दुःख दिँदा मजा आउँछ भनेर? यस्तो अवस्थामा के मजाक गर्नु? फेरि कोरोना सर्यो भने? तेरो बाजेको यस्तो सुरक्षित भएर हिँडेछ, के को लाग्छ कोरोना? अब अरू कुरो होइन, तेरो बाजे आइसक्यो, काम सुरु। हो त कता हिँडेको यस्तो महामारीको बेला? तपाईँलाई अलिकति पनि कोरोनाको डर छैन? के गर्नु, महामारी छ भन्दैमा भोगै बस्ने कुरा आएन क्या रे? दुई छाको लागि भए पनि बाध्य भइहाल्छ। मलाई पनि बाहिर निस्कने रहर त कहाँ छ र? यो रहर र कहरको कुरो नगर। हामी को चिनेछ को हुनु नि? दुईजना मान्छे देख्छु, पक्कै घाँस खाने जनावर त होइन होला। कि मेरो आँखाले पशुलाई पनि मान्छे देख्न थाले? यो लकडाउनले गर्दा सागसब्जी नखाएको पनि धेरै भयो। सागसब्जी चाहिँ होइन, यस्तै ठुलो कुरा गर्नुभयो भने बाँदर घाँस हालिदिन्छु। उसकै ठुलो स्वर खै तपाईँको आइडी देखाउनु त। यत्रो बेरसम्म के हेरेर बसिराख्नु भएको छ? झुन्डिएर हिँडेकै छु त, गोजीमा लुगा राखेको छैन क्या रे? ए हो त, कार्ड हेरौँ केटा। खै त कार्ड देख्दैन त, हामीलाई ल्याङ हान्ने हावामा। हुन पनि के तलका मान्छेहरू, कार्ड हेर्न पनि वरिपरि घुम्या छ त। मेरो पनि नक्कली कार्ड हो क्या रे? किन टोलाएर बस्यो? कतै पनि छैन त, हामीलाई उल्लु बनाएको। कार्ड भएको ठाउँमा हेर्नु पर्यो नि, वरिपरि घुमेर हेरेर देखिन्छ। झुन्डिएको ठाउँमा हेर्नु पर्यो नि। झुन्ड्याएर त हामी पनि हिँडेका छौँ, खै तपाईँले कहाँ झुन्डाउनु भएको छ? हेरौँ त। हेरौँ हेरौँ। किन खोल्न खोजे भने मैले भित्र केही लाएको छैन। कार्ड पनि त्यहाँ झुन्डिन्छ नि त, यो के हो यो? हो त, कार्ड त घाँटीमा पो झुन्याउँछन्, हाम्रो पनि अलिक मजा गर्ने पाइन्छ क्या। अनि यो कार्ड चाहिँ के को हो त? राम्रोसँग आँखा च्यातेर हेरे भइगयो नि, सबै कुरा त्यहीँ लेखेको छ त। लेख्न त लेख्यो तर के लेख्यो अलिकति खुल्न आएन क्या। ओ केटा, के लेखेर छ राम्रोसँग हेर त, मैले अलिक देखिनँ क्या। ए भइहाल्छ नि, म हेरिहाल्छु नि। कतिको छोरी बुहारी हेरियो हेरियो, त्यति मात्र कहाँ हो र? बुढा विदेश भएको स्वास्नी मान्छे त कति हेरियो कति। के वाल्ला परेर बस्नुभएको, छिटो हेर्नुहोस्, मलाई अलिक हतार छ। हेरि त रहेको छु नि, तर अलिकति कुरा मिलेन। हतार तपाईँलाई मात्र हो र, हामीलाई पनि छ नि। त्यही त, हेर भाइ हेर, आरामले हेर। हे छोड्नुहोस् तपाईँहरू, एउटा कार्ड पढ्न आउँदैन के लाटाले पापा हेरे? यस्तो वाल्ला परेर हेरेको नि। तपाईँ त्यसरी आवेशमा नआउनु न, बरु तपाईँ आफै पढेर सुनाउनु लन्ठै छ। लौ पऱ्यो पश्चात, मलाई पनि पढ्न आउँदैन। सानोमा कख त पढेकै हो नि, बाह्रखरी पढिएन, पढ्ने बेलामा बाबा आमाले बाख्रा हेर्न पठाए। किन टोलाएर बस्यो, छिटो पढ्नुहोस्। ए ल ल, एकछिन है। हेलो भाइ। हजुर। त्यो मेरो कार्ड के को बनाइदिएको भनिदिनु पर्यो। के को हुनु नि? पत्रकारको। ए हस् हस्। ल तपाईँहरू पनि, कार्ड के को हुन्छ, पत्रकारको त हो नि। ए पत्रकार महोदय पो हुनुहुँदैछ त, त्यसो भए तपाईँ त समाचार पनि भन्नुहुन्छ होला। आउँछ भनौँ कि आउँदैन भनौँ,
आउँछ भनौँ भने ल सुना त भन्लान् जेसुकै होस् जस्तो आउँछ त्यस्तै भनिदिन्छ आउँछ भनिदिन्छ होइन के भयो फेरि टोलाउनु थाल्नु भयो त के होइन किन नभन्नु जाब समाचार त भनिहाल्छु नि सँगले अब यस्तो अवस्थामा उहाँको समाचार सुनेर भए पनि टाइम पास चाहिँ मजाले हुने भयो मेरो समाचार सुनेपछि टाइम पास मात्रै होइन पुरा जिन्दगी नै पास हुन्छ अब यस्तो शुभ कार्यमा किन ढिला लानु सुरु गरौँ न त्यही त किन ढिला अब सुरु गरौँ है त अब समाचार जस्तो कुरा उभिएर भन्ने कुरा आएन क्या अरे बस नै सुरु गरौँ नि त ल सुन्नुहोस् झुगे मिडाबाट अब अस्त व्यस्त समाचार लामो समयको बन्द हडतालका कारण अरू देशमा के भएको नि थाहा छैन तर हाम्रो देश नेपालमा भने ठुलो परिवर्तन भएको छ यो परिवर्तनले गर्दा हाम्रो देशमा धेरै उपलब्धि पनि भएका छन् कयौँ वर्षदेखि बुढो बाहिर र बुढी घरमा भई बाँझोपन भएर बसेका महिलाहरू गर्भवती भएका छन् भने विदेशीका युवाहरू नेपाल आउन साथ घरमा पुग्ने बित्तिकै आफ्नो छोराको मुहार हेर्न पाउने भएका छन् त्यति मात्रै गाउँ र देशका कुना कुनामा रहेका पशु जनावर बाख्रा भैँसी समेत गर्भवती भएको खुलासा छ यस्तै प्रगति हुँदै जाने हो भने हाम्रो देश नेपालमा 3 करोड जनसङ्ख्यामा अर्को वर्ष 6 करोड जनसङ्ख्या हुने म वैज्ञानिकले विश्लेषण गरेको छु अब सुन्नुहोस् आर्थिक समाचार ल समाचार यस्तै त हुन्छ नि राम्रो समाचार जति युट्युबले अगाडि हालिदिइहाल्छन् टेलिभिजनले समाचारै पाउँदैन पत्रकार हुँ भन्दै नक्कली परिचय पत्र बोकेर हिँडेपछि कहाँ राम्रो समाचार पाउँछ त अब पत्रकार प्रेस नभनिकन त अरू कार्डलाई पत्याउनु पनि पर्यो नि पत्रकार भएपछि चारैतिर खुल्लम खुल्ला हाँस्न बन्द गर यसरी हाँसेर सबै कुराको दुरुपयोग गर्नु त भएन नि ठिक पनि यस्तै यस्तो महामारीको बेला यो नक्कली पत्रकारको कार्ड बोकेर फाइदा उठाउनु त भएन नि यसरी नक्कली परिचय पत्र बोकेर हिँड्ने सायद यहाँ म मात्रै होइन धेरै पत्रकार साथीहरू धेरै मान्छेहरू हुनुहुन्छ यसरी नक्कली परिचय पत्र बोकेर हिँडेर आफूले आफूलाई लज्जित नबनाऊ लकडाउनको उल्लङ्घन नगरौँ सेफ रहौँ स्वस्थ रहौँ आफू पनि बचौँ र अरूलाई पनि बचाऊ